आजल होइन भोलिलाई राजनेता केपी शर्मा ओली जनताको बहुदलीय जनवाद अघि बढ्ने केपी के भन्छ स्थायी सरकार जिन्दाबाद केपी शर्मा जिन्दाबाद केपी शर्मा ओली जिन्दाबाद जनताको बहुदलीय जनवाद जिन्दाबाद जनताको बहुदलीय जनवाद जिन्दाबाद आजलाई होइन भोलिलाई हाम्रो सरकार ओलीलाई जनताको बहुदलीय जनवाद केपी ओली जनताको बहुदलीय जनवाद जनताको बहुदलीय जनवाद केपी ओली केपी ओली केपी ओली आजल होइन भोलिलाई अघि बढ केपीमा ज्यान दिन तयार छ अघि बढ केपीमा अघि बढ केपीमा जनताको बहुदलीय जनवाद जनताको बहुदलीय जनवाद आजल होइन भोलिलाई आजल होइन भोलि राजनेता केपी ओली युवा सङ्घ नेपाल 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 राजनेता केपी ओली राजनेता केपी ओली आज जनताको बहुदलीय जनवाद आजल होइन भोलिलाई युवा सङ्घ नेपाल जिन्दाबाद अनेरा चोर्यु जिन्दाबाद केपी ओली युवा सङ्घ नेपाल बाँकेवासी के भन्छ युवा सङ्घ नेपाल के भन्छ केपी ओलीले भन्छ बाँकेवासी के भन्छ
बढो केपीमा आजलाई होइन भोलिलाई आजलाई होइन भोलिलाई आजलाई होइन भोलिलाई स्थायी सरकार जिन्दाबाद राजनेता केपी ओली जिन्दाबाद अघि बढ केपीमा केपी ओली केपी ओली जनताको बहुदलीय जनवाद जनताको बहुदलीय होइन भोलिलाई आजलाई होइन भोलिलाई केपी ओली हाई हाई अरु सबै बाई बाई केपी ओली रेलमा प्रचण्ड जेलमा है प्रचण्डमा कुनै जेलमा केपी ओली जिंदाबाद केपी ओली जिंदाबाद आजलाई होइन भोलिलाई आजलाई होइन भोलिलाई आजलाई होइन भोलिलाई केपी ओली जिंदाबाद आजलाई होइन भोलिलाई राजनेता केपी ओली अनि अहिले त्यहाँ कार्की निवासमा कार्की भिमपेटमा भेला गर्दा उहाँले आफूले बोलेको कुरा आफूले गरेको निर्णय उहाँले लागू गर्न सक्नुभएन। मैले भन्न खोजेको कुरा के हो भने जनतालाई भ्रम पार्न खोजिरहनु भएको छ, जनतालाई भ्रमित गर्न खोजिरहनु भएको छ। यो भ्रममा यो जाल जेलमा यो षड्यन्त्रमा यो दिमागमा नलागिकन अब हामी केपी शर्मा ओलीले अगाडि सारेको विचारलाई दृष्टिकोणलाई त्यो मान्यतालाई बाँकी जिल्लामा स्थापित गर्ने अभिभावक तपाईँ र हाम्रो काममा आइरहेको छ। 4 महिना हाम्रो पार्टी अध्यक्षले भन्नुभयो तपाईलाई अध्यक्ष चाहिएको भने म 15 वर्ष पार्टी प्रमुख भएँ, कसरी म 2 वर्ष म पार्टी प्रमुख नभएर बस्न सक्छु। तपाईलाई पार्टी प्रमुख चाहिएको भने तपाईलाई पार्टी अध्यक्ष चाहिएको भने 4 महिना भित्रमा तपाईँ अधिवेशन गरौँ, अधिवेशनबाट म अध्यक्ष छोड्छु।
4 महिना पुग्न नसक्नेहरूले अहिले देश बनाउने कुरा गरिरहेका छन्। म फर्दर निर्वाचनपछि फेरि मुलुकको प्रधानमन्त्री हुँदिन। निर्वाचनपछि तपाईँ प्रधानमन्त्रीको तयारी गरोस्। 2 वर्ष पुग्न नसक्नेहरूले यो मुलुक बनाउँछौँ, समाजलाई परिवर्तन गर्छौँ, नेपाली समाजमा भएको अन्याय अत्याचार उत्पीडनलाई समाप्त गर्छौँ, समृद्ध नेपाललाई सुखी नेपाल निर्माण गर्छौँ भनेर जे भन्न खोजिरहनु भएको छ। म बाँकेवासी युवाहरूलाई, बाँकेवासी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेको त्यही नेकपा आधिकारिक हुन्छ। सूर्य चिन्ह हाम्रो हुन्छ। हामीसँग जनताको बहुदलीय जनमत हुन्छ। हामी यही लिएर जनताको बिचमा जान चाहन्छौँ। अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले एउटा उत्तर दिनुपर्नेछ। 17,000 मान्छे मारेर 5,000 को जिम्मा लिने नेताको नाम को हो? के प्रचण्डले 5,000 जिम्मा लिए? के 7,000 12,000 जिम्मा लिने? माधव नेपालले 12,000 जिम्मा लिने प्रति शपथ खानुभएको हो? म क्वेसन गर्न चाहन्छु। सेन्टिमेन्टका बेरी सारा भ्रष्टाचार गर्ने नेताको नाम के हो? प्रचण्ड। मेलम्चीमा 7,000 भ्रष्टाचार गरेको हो? प्रचण्ड। अनि म यहाँलाई भन्दैछु, प्रचण्डसँग वैद्य रहेनन्, प्रचण्डसँग विप्लव रहेनन्, प्रचण्डसँग बाबुराम रहेनन्। म भन्दैछु, तपाईँहरू रेकर्ड गरेर राख्नुहोस्। अबको 4 महिनापछि प्रचण्डले फाल्ने भनेको किन लगाउने व्यक्तिहरूको माधव नेपाल हो। माधव नेपाल 6 महिना पनि होइन, 4 महिनापछि प्रचण्डले माधव नेपालका फालिसक्नेछन्। हिजो मात्रै चिनिया टोलीहरूसँग उहाँले भन्नुभयो, माधव नेपाल त उपाध्यक्ष नि हो, सहसंयोजक नि हो, भन्दा मन दुख्छ भनेर अध्यक्ष बनेको चिनिया टोली पहिला प्रचण्डलाई भेट्नुभन्दा अगाडि कोटेश्वरै पुग्ने कुरा गरेको थियो। जब प्रचण्डलाई चिनिया टोलीले भेट्यो, प्रचण्डले माधव नेपाल बनेको सहअध्यक्ष हो, उपाध्यक्ष भनेपछि माधव नेपाललाई होटलमा बोलाएर भेट्यो। मैले भन्न खोजेको कुरा के हो भने, आज 1 हप्ता नहुँदै त्यो व्यक्तिलाई, त्यो नेतालाई त्यो ढङ्गको अपमान गरिरहेको छ भने भरमबस नेकपा एमालेमा लागेका साथीहरू, चाहे केन्द्रका हुन् चाहे जिल्लाका हुन्, तपाईँहरू भरम नपर्नको निम्ति कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, राष्ट्रिय स्वाधीनताको आन्दोलनको अगुवाई गर्ने मूल प्रवाहको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा यो रहनेछ। यसलाई हामी नेकपा एमाले जनताको बहुदलीय जनमत र सूर्य चिन्ह बनाएर जनताको बिचमा जाने। अब हामी सबै साथीहरू आफ्नो टोलमा छिमेकमा सबै साथीहरूलाई यो मूलधारा उभिनको निम्ति सबैलाई आग्रह र अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। म आफ्नो धन्यवाद। हाम्रो प्राविधिक कठिनाइहरू मैले भोगिरहेको छु, यसका लागि म यहाँ उपस्थित जोड्न चाहन्छु। युवा संघ नेपालका केन्द्रीय सदस्य शिव रिमाल, छिमेकी जिल्ला बर्दियाबाट पाल्नुभएका युवा संघका संयोजक भीम सिंहलाई म अतिथि आसन गर्नका लागि सम्पूर्ण हाम्रो व्यक्तिहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै युवा संघ नेपालका सचिव, जुझारु युवा नेता, युवाहरूका लोकप्रिय युवा हार्दिक अनुरोध गर्दछु। स्वाधीनता राष्ट्रिय अस्मितामाथि जति बेला प्रहार हुन्छ त्यति बेला अखण्डतामाथि विदेशी प्रतिक्रियावादीका गुट्टी बनेर यदि कुनै पार्टीका नेताहरू अन्य पार्टीका नेता हुने हाम्रै पार्टीका नेताहरू त्यति बेला त्यो अरूको चाकड बन्दै गर्दा, तिनीहरूको चाकडी गर्दै गर्दा युवा संघ नेपाल त्यसको खबरदारीको निम्ति तपाईँहरूको बिचमा आइरहेको छ। हाम्रो पार्टी यति बेला निकै ठुलो दुर्घटनातिर उन्मुख छ। त्यति बेला हामी युवा संघ नेपालका नेता कार्यकर्ता साथीहरू हाम्रो बलले, हाम्रो ताकतले, हाम्रो आन्दोलनले हामीले उपलब्ध गरेका हाम्रा उपलब्धिहरूको रक्षा गर्न हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले युवा आन्दोलनले बनाएका त्यो युवा स्वरोजगार कोष होस् या युवा मन्त्रालय होस् या युवाहरूका निम्ति गरेका युवा लक्षित प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, यी कार्यक्रमहरूलाई को नेतृत्व गर्ने संगठन युवा संघ नेपाल हो। त्यो युवा संघ नेपालले को आन्दोलनको बलबाट पाएका उपलब्धिहरूलाई रक्षा गर्ने कामको त्यसको जिम्मा पनि हामीले लिनुपर्दछ। हामी अहिले
नेपाली युवाहरूले 2062-63 को जनआन्दोलन पश्चात या 10 वर्ष सशस्त्र जनयुद्ध पश्चात अब नेपाली युवाहरू विदेशका गएर कुल्ली र दरबारी गर्ने दिनको अन्त्य भयो। अब जब 2072 सालमा नेपाली जनताका जनप्रतिनिधिबाट निर्वाचित सांसदले संविधान सभा सदस्यहरूले जननिर्वाचित सांसदहरू नेपालको जनताको संविधान बनाए अनि त्यो संविधानमा नेपालका गरिबहरूले अब गरिब हुनुपर्ने छैन, दलितहरूले चाहिँ उपेक्षित हुनुपर्ने छैन, क्षेत्रीय हिसाबले चाहिँ विकटता भएका मान्छेहरूले अब चाहिँ त्यो क्षेत्रीय विकटताको पीडा भोग्नुपर्ने छैन, आदिवासी जनजाति मधेसी मुस्लिमहरूले अब कुनै पनि उपल्लो संरचना अन्य धर्मबाट प्रताडित हुनुपर्ने छैन भन्ने कुराको सुनिश्चितता संविधान जारी भइसके पश्चात हामी नेपालका तमाम यस्ता खालका वर्ग जाति र क्षेत्र र समुदायका मान्छेहरूले त्यो अपेक्षा गरेका थिए। त्यो संविधान बनाउँदै गर्दा हाम्रा युवाहरूले युवा आन्दोलनको बेला त्यो चाहे सशस्त्र जनयुद्धमा होस् या 10 वर्ष जनयुद्धमा होस् या जनआन्दोलन पछि 63मा शहीद हुने युवाहरूको सपना पनि के थियो त भन्दा अब स्वदेशमा नेपाली युवाहरूले रोजगारी सृजना हुनेछ, अन्तर्राष्ट्रिय विकसित मुलुकका युवाहरू नेपालमा जागिरको निम्ति रोजगारीको निम्ति नेपालमा आउनेछन्, तर नेपालीहरू चाहिँ जागिर नपाएर आफ्नो कम्बरमा पटुका बाँधेर आफ्नो बुढी आमा या बुढा बाबु या आफ्नो श्रीमती या दुई बच्चालाई छोडेर चाहिँ अब नेपालका युवा युवतीहरू विदेश पलायन हुने छैनन्, आफ्ना घरमै बसेर आफ्नो बालबच्चा आमा बुढासँग बसेर स्वदेशमा रोजगारीको कार्यक्रम गर्नेछ र अब नेपाल कम्युनिस्ट पार्टीको सरकार भन्दा हामीले त्यो काम गर्नेछौँ र विदेशी युवाहरू नेपालमा बरु जागिरको निम्ति आउनेछ भन्ने कुरा युवा सङ्घ नेपालले चलाएका दर्जनौं सफल आन्दोलनमा हाम्रो अपेक्षा के थियो? हाम्रो अपेक्षा अर्को पनि थियो। हाम्रो अपेक्षा के थियो भन्दा अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ भने अब कम्युनिस्ट पार्टीका नेताहरू मात्रै आलिशान भवनमा बस्ने छैनन्, कम्युनिस्ट पार्टीका नेताहरू मात्रै रेन्ज रोभर गाडीहरूमा चल्ने छैनन्, उनका छोरीहरू उनका ज्वाइँहरू उनका आसेपासेहरू उनका घरबेटीहरू उनका अरौटे भरौटेहरू मात्रै आलिशान भवनमा बस्ने छैनन्। एउटा जसले दिनभरि रिक्सा चलाएर साँझ उसको घरमा भान्सा बाल्छ त्यसले चाहिँ जुन दिन बिमारी भएर रिक्सा चलाउन सक्दैन त्यो दिन चाहिँ उसका बालबच्चाहरूको चाहिँ भोकै रात काट्नु पर्ने दिनको अन्त्य हुनेछ र अब त्यो श्रमिकको सुरक्षाको ग्यारेन्टी पनि कम्युनिस्ट पार्टीको सरकारले गर्नेछ भन्ने कुरा युवा सङ्घ नेपालले चलाएका दर्जनौं आन्दोलनको एजेन्डा त्यो पनि थियो। तर अर्को पनि थियो हाम्रो आन्दोलन। हामीले भनेका छौँ अहिले हाम्रा पार्टीका नेता कमरेडहरूले 10 वर्ष कमरेड प्रचण्डले अरू कमरेडले भन्नुभयो कि भन्नु भएन नभन्दा पनि ठिकै छ। कमरेड प्रचण्डले राखेका हाम्रो पार्टीका सरदेव अध्यक्ष राजनेता केपी शर्मा ओली माथि लगाएका सङ्गीन आरोपमा कमरेड प्रचण्डले एउटा कुरा भन्ने हिम्मत गर्नु भएन। उहाँले के भन्नु पर्थ्यो? कमरेड प्रचण्डले त्यो भनेको भए युवा सङ्घ नेपालको यो आन्दोलन केपी ओली नेतृत्वको सरकारका विपक्षमा जान्थ्यो, त्यति बेला जान्थ्यो जति बेला कमरेड प्रचण्डले 10 वर्ष सशस्त्र जनयुद्धमा शहीद भएका परिवारको निम्ति यस्तो प्याकेज ल्याउँ, राहतको प्याकेज ल्याउँ, विकासको प्याकेज ल्याउँ, शिक्षाको प्याकेज ल्याउँ, स्वास्थ्यको प्याकेज ल्याउँ भनेर कमरेड प्रचण्डले भनेको भए हामी केपी ओली नेतृत्वको सरकारले मानेर कमरेडहरू भनेको भए हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्थ्यौँ 10 वर्ष जनयुद्धका शहीदका परिवारहरूको निम्ति उनले बोकेको सपनाको निम्ति यो सरकार चाहिँ इमान्दार बनोस्, जसले 10 वर्ष सशस्त्र जनयुद्धमा अहिले पनि शरीरमा फलाम बोकिरहेका छन्, जसले त्यो जनयुद्धमा गएर अङ्गभङ्ग भएका छन्, तिनीहरूको राहतको निम्ति तिनीहरूको प्याकेजको निम्ति कमरेड प्रचण्डले उनीहरूको पक्षमा बोलेर केपी ओली नेतृत्वको सरकारले त्यो काम गरेन भनेको भए हामी सरकारका विपक्षमा जान्थ्यौँ। अनि अर्को कुरा उहाँले बेपत्ता शहीद र बेपत्ताका परिवारको निम्ति विशेष प्याकेज ल्याउँ भनेर भनेको भए हामी प्रचण्डको पक्षमा केपी ओली नेतृत्वको सरकारको विपक्षमा जान्थ्यौँ। तर कमरेड प्रचण्डले त्यो भन्नु भएन। माधव नेपाल र झलनाथ खनालले 62-63 को जनआन्दोलनका शहीद या अङ्गभङ्ग भएका या बेपत्ता पारिएका परिवारहरूको निम्ति कमरेड माधव नेपाल र झलनाथ खनालले उनीहरूको पक्षको निम्ति भनेर उहाँहरूको आन्दोलन उहाँको असहमति युवा सङ्घ तपाईँ कोलपुरको यो आफैमा रमणीय यो व्यवसाय हिसाबले ऐतिहासिक महत्त्व राख्ने यो क्षेत्रका तपाईँ युवा साथीले बुझ्न जरुरी छ। उनीहरू प्रचण्ड माधव नेपाल र झलनाथको र नारायण काजी श्रेष्ठ म नामै लिन चाहन्न। नारायण काजी श्रेष्ठ भनेका त न त 10 वर्ष जनयुद्धमा उनको
1 इन्चको भूमिका छ र त 62-63 को आन्दोलनमा नारायण काजी त नेपालको कुनै पनि आन्दोलनमा भूमिका नभएका एउटा पात्र हुन्। उनले त जहिले पनि च्याखे थापेर खाने प्रवृत्तिका मान्छे हुन्। तर केपी ओली नेतृत्वको सरकारमा जाँदै गर्दा उहाँहरूले भन्नु पर्थ्यो मैले अघि भनेका त्यो पक्षका बारेमा बोल्नु पर्थ्यो, तर बोलेनन्। उहाँहरू अर्को कुरा भन्नु पर्थ्यो, नेपाली युवाहरू विदेश पलायन हुँदैछन्, स्वदेशमा रोजगारीको सिर्जना गरौँ। रोजगारी मात्र होइन, अब कृषि होस् या उद्योग होस् या कल कारखाना होस्, त्यो जीविका निर्वाह गर्ने खालको होइन। व्यवसायमूलक चाहिँ व्यवसायमा लाग्न युवाहरूलाई हामीले यस्तो प्याकेज ल्याउनुहोस् भन्यौँ केपी ओली नेतृत्वको सरकारले, तर ल्याएन भनेर चाहिँ भन्नु पर्थ्यो। तर उनीहरूलाई त्यो राज्यले कारवाही गर्न खोज्दा ठेकेदारलाई जोगाइदिए। मेरो छोरीको श्रीमानलाई राजदूत दिए, मेरो भतिजालाई या मेरो भाइलाई चाहिँ राजनीति नियुक्ति दिएन। यस्ता खालका उहाँहरूले परिवार पैसा र पदको निम्ति मात्र उहाँहरूको बार्गेनिङ हो। यो बाँके जिल्लाका युवा साथीहरूले बुझ्न जरुरी छ। अब आज सडकमा आज उहाँहरूका पनि विभिन्न ठाउँमा जुलुस छन्। म सोध्न चाहन्छु प्रचण्ड समूहका नेताहरू कुन चाहिँ इस्यु, कुन चाहिँ एजेन्डा, कुन चाहिँ लक्ष्य लिएर उहाँहरू तपाईँ हाम्रो बिचमा आएको छ? उहाँहरूको भनाइ के हो? केपी ओली नेतृत्वको सरकारले के चाहिँ काम गरेन? केपी ओली नेतृत्वको सरकारले के चिज राष्ट्रघात गर्यो हो? त्यसैले म तपाईँहरूलाई केपी ओली नेतृत्वको सरकारको विपक्षमा सदैवदेखि घुमेको लिम्पियाधुरा र कालापानी नेपालको भूभागमा राजनीतिको प्रशासनिक नक्सामा गाभे बाबत युवा सिंह नेपाल यो सरकारका विपक्षले जानुपर्ने, या तराई मधेसलाई छुट्टै देश, छुट्टै सेना, छुट्टै प्रहरी बनाएर विस्थापितवादी आन्दोलन सुरुवात गरेको सीके रावतलाई नेपालको राजनीतिक मूल प्रभावमा केपी ओली नेतृत्वको सरकारले ल्याए बापत केपी ओली नेतृत्वको सरकारको विपक्षमा जाने, या हामीले चाहिँ सदैवदेखि भारतको दादागिरी गरिएको भारतलाई भुरा टेकाउन केपी ओली नेतृत्वको सरकार पटक सफल भयो, त्यो गर्ने बापत हामीले चाहिँ केपी ओली नेतृत्वको सरकारको विपक्षमा जाने, या केपी ओलीले भन्नुभएको छ समृद्ध नेपाल र सुखी नेपाली, त्यो भनेको यो नारामा मात्र सीमित होइन, यसका पछाडि धेरै उद्देश्य छन्, महान लक्ष्य छन्। यदि केपी ओलीले यो सपना साकार पार्दा, नेपालमा रेल चल्दा, नेपाल युगको सुरुङमा जाँदा, या नेपालमा पानी जहाज चलाउने सपना देखाए बापत त्यो कामको सुरुवात गरे बापत केपी ओली नेतृत्वको सरकारको विपक्षमा जाने, त्यसो भएको हुनाले अब हामीले बुझ्न जरुरी छ अहिले आइरहेका यी ढुवाङ्गीहरू, अहिले आइरहेका यी भ्रष्टका मतियारहरू, भ्रष्टहरूलाई जोगाउने यी नेताहरूलाई बुझ्न जरुरी छ र यिनीहरूले लगाएको मुकुण्डो जनताका बिचमा उतार्न जरुरी छ। त्यसो भएको हुनाले तपाईँ बाँकी र बर्दियाका युवा सङ्घका नेता कार्यकर्ता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको मूल प्रवाह सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको पार्टी नै नेपालको कम्युनिस्ट पार्टी बन्ने छ। सूर्य चिन्ह त्यो पार्टीको चुनाव चिन्ह बन्ने छ, अनि त्यसको नेता राजनेता कमरेड केपी शर्मा ओली बन्नुहुनेछ। त्यसो भएको हुनाले अबको वैशाखमा हुने निर्वाचन 17 र 27 गतिको निर्वाचनको तयारीको निम्ति तपाईँका सबै जिल्ला कमिटीहरू, स्थानीय तहका कमिटीहरू पूर्णता दिनुहोस्। अब हाम्रो एउटा मात्र लक्ष्य हुनेछ, नेपाल कम्युनिस्ट पार्टी केपी ओली नेतृत्वको सरकारले 120 सिट ल्याउनुको निम्ति तपाईँ हामी अब हाम्रा केही समय आज पुसको 14 गतेदेखि हामी वैशाखको 27 गतेसम्म हामी हाम्रा व्यक्तिगत कामलाई थाती राख्नेछौँ, पारिवारिक कामलाई थाती राख्नेछौँ। के को निम्ति त भन्दा नेपाली जनता साँच्चै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता बनाउनुको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल पार्नुको निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई अब हामीले एक्लै 2 बहुमत ल्याउनु पर्नेछ। कति समय लाग्दो रहेछ हेर्नुहोस् त पछाडि फर्केर। यसरी हाम्रो इतिहासले निर्माण गरेको एउटा नेतृत्व र इतिहासले सिकाएको, जनताले बनाएको केपी ओलीको 2/3 नजिकको सरकार
र यसले गरेका कामहरू त्यसै जनताले नेतृत्वले जस्तै यो सिद्धान्तका सार सङ्ग्रहहरू बुझ्दैन। जनताले बुझ्ने त सिद्धान्तका परिणामहरूलाई हो। त्यो परिणाम त मुभमेन्टले दिन्छ, आन्दोलनले दिन्छ। त्यो आन्दोलन गर्ने जनता नै हुन्थे। आफ्नै कामबाट परिणाम आउँछ, त्यही परिणामलाई उसले आफ्नो उपलब्धि ठान्छ। जसरी जनताले मेहनत गरेर, श्रम गरेर, पसिनाद्वारा आफ्नो कमाउँछ, त्यही नै हो। आज हामी देख्दैछौँ यो जनताको सार्वजनिकतामाथि किन साथीहरू धावा बोल्दै हुनुहुन्छ? किन सडकमा जान पर्यो? किन तथानाम गाली गर्नु पर्यो? धैर्य गरे हुन्छ नि, एक दिन जनतामा जानै पर्छ र जनताले राम्रोसँग बुझेको छ को सही हो र को गलत हो। निर्णय कुनै पत्रिकाले गर्ने होइन, निर्णय कुनै अखबारले गर्ने होइन, निर्णय कुनै रेडियो र टेलिभिजनले गर्ने होइन, अथवा केही लाल बुझक्कड बुद्धिजीवीहरूले गर्ने होइन। निर्णय जनताकै अदालतमा हुन्छ, निर्णय जनताले गर्ने हो। धैर्य राख्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिले यो तमासा उनीहरूले गर्न आवश्यक छैन। जनताले त पुरो बुझिया छ। मैले जहाँसम्म जनताको बिचमा यस दरमियानमा हामी धेरै गयौँ, गाउँ गाउँ गयौँ, समूह समूहमा गयौँ, बस्ती बस्तीमा गयौँ र उनीहरूका कुरा सुन्यौँ। हामीले कम बोल्यौँ, उनीहरूलाई धेरै बोल्न लगायौँ। तर कुरा एउटै छ। त्यो कुरा के हो भने प्रचण्ड र माधव नेपाल मिलेर हुँदा छँदाको सरकार खाइदिए। केपी ओलीले बाध्यतापूर्वक, कुनै रहरले होइन, बाध्यतापूर्वक संसद विघटन गरेर चुनावमा हुन थाले। यिनीहरूलाई ठेगान ल्याउनुपर्छ भन्दैछन् जनता। जनताले के भन्दैछन्? यो सरकारलाई आफ्नो कब्जामा लिन, सरकार कब्जा गर्ने उनीहरूकै इच्छा थियो र अविश्वासद्वारा केपी ओलीलाई हटाउने योजना थियो। राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउने रे योजना र हुँदाहुँदै प्रधान न्यायाधीशलाई पनि हटाउने रे। उनलाई अदालतमाथि पनि विश्वास भयो र अनि झलनाथ राष्ट्रपति हुने रे, अनि प्रचण्ड प्रधानमन्त्री हुने रे, माधव नेपाल पहिलो अध्यक्ष हुने। यसै गर्नका लागि उहाँहरूले पार्टीभित्र भाँड भैलो मचाएर अनुशासनहीन, विधान विपरीत यस्ता हरकतहरू गरेर आज मुलुकको अवस्था यहाँसम्म आइपुग्यो। अरू कुनै कारणले होइन। त्यसैगरी सडकमा मलाई भोक लाग्यो खान पाऊँ, मलाई भोक लाग्यो खान पाऊँ भन्दै नारा लगाउँदैछ। तपाईँ लोकतन्त्रको पक्षमा हुनुहुन्छ कि भोकतन्त्रको पक्षमा हुनुहुन्छ? तपाईँ विधिको पक्षमा हुनुहुन्छ कि व्यथितिको पक्षमा हुनुहुन्छ? तपाईँ मुलुकको पक्षमा हुनुहुन्छ कि मुलुकको विरुद्धमा हुनुहुन्छ? अहिले लडाईँ यही हो र ठिक यही लडाईँका बिचमा आज नेपाली समाज छ। प्रधानमन्त्री खानु पर्यो, मलाई प्रधानमन्त्री त चाहियो। जसरी ए बडाबा मलाई त्यही केटी चाहियो भने निकै चर्चित भएका बिचमा गीत थियो, ठिक त्यसै गरी मलाई त प्रधानमन्त्री जसरी पनि चाहियो भनेर बुर्क उफ्रिँदै मलाई भोक लाग्यो प्रधानमन्त्रीको, मलाई प्रधानमन्त्री पद चाहियो भन्ने प्रचण्ड, जसलाई चुनावसम्म पुर्नुहोस् न त भनेर केपी ओलीले भन्नुभयो। तर उहाँहरूले त्यो कुरा मान्नु भएन। मलाई त्यही केटी चाहियो भने जस्तै हट गरिराख्नुभयो र एउटा उहाँको भोकले, प्रधानमन्त्रीको उहाँको भोकका कारणले यो दुर्घटना आइपुगेको छ। अर्को भोक माधव नेपालमा जाग्यो। हात्ती नभई भएन, उहाँलाई पार्टी अध्यक्ष नभई भएन। महाधिवेशनसम्म पुर्नुहोस् न त भन्दाखेरि होइन, मलाई त अहिले चाहियो, हात्ती चाहियो भन्ने कुरा हो, जसका कारणले पार्टीमा यो सङ्कट भइरहेको छ। अर्को भोक मन्त्री हुने भोक धेरै माननीयहरूलाई जागो, जसका कारणले यो सरकारलाई अपदस्थ गर्नका लागि, प्रधानमन्त्रीलाई हटाउनको लागि अविश्वासको प्रस्ताव ल्याउन उहाँहरूले सही गर्नुभयो। अनि विधिलाई छलेर, पार्टीलाई छलेर, सिद्धान्तलाई छलेर उहाँहरूले संसद सचिवालयमा त्यो दर्ता गर्नुभयो अविश्वासको प्रस्ताव। जबकि पार्टी विभाजन नगरिकन
त्यही पार्टीका माननीयहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्ने दुनियाँमा काहीँ चलन छँदैछन्। यो चाहिँ कानुनी बाटो हुँदै होइन, यो विधिको बाटो हुँदै होइन, संवैधानिक बाटो हुँदै होइन। तर उहाँहरूले संविधानलाई समेत कुल्चिनुभयो र आफ्नो भोग पूर्ति गर्नका लागि, पदको आकांक्षा पूर्ति गर्नको लागि एउटा सामान्य मान्यतालाई समेत तोड्नुभयो र उहाँहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो। तर धन्न अलिक अगाडि थाहा पाउनु भएछ सम्माननीय प्रधानमन्त्रीले, र त्यो भोगतन्त्रका विरुद्ध लोकतन्त्र बचाउनका लागि यो व्यवस्थालाई देशै कोल्याप्स हुने ठाउँमा, सङ्कटमा जाने ठाउँमा आउँदै गर्दाखेरि लोकतन्त्र बचाउनको लागि यो स्टेप कमरेड केपी ओलीले लिनु, सम्माननीय प्रधानमन्त्री हाम्रो श्रद्धेय अध्यक्षले लिनुभयो। यो स्टेपले लोकतन्त्र भनेको जनताको शासन हो, जनताको शासन, हामी जनतामै छौँ। जनता तपाईँहरूका बिचमा मैले गरेका प्रतिबद्धताहरू धेरै पुरा गर्ने क्रममा थिएँ, तर भोगतन्त्रवादीहरूले मलाई खान चाहियो भन्नेहरूले आज काम गर्न दिएनन्। यस अर्थमा म तपाईँहरूले दिएको नासो, तपाईँहरूले सुम्पिएको तपाईँहरूको सार्वभौम सत्ता म फेरि तपाईँहरूलाई नै तपाईँहरूको सत्ता हस्तान्तरण गर्दछु भन्ने कुरा के त्यो लोकतन्त्रको विरोधी कुरा हो? यो को हो? केमार्थको होइन, यो लोकतन्त्रलाई मजबुत बनाउने कुरा हो। दुनियाँका इतिहास साँची छन्, बारम्बार कसैको त वर्षै पछि पनि संसद विघटन भएका दुनियाँमा पनि इतिहास देखिन्छ भनेपछि संसद विघटन गर्ने कुरालाई को भन्नेहरूले लोकतन्त्र बुझेकै छैनन्। जसले लोकतन्त्र बुझेको छैन र फन्डामेन्टल लोकतन्त्रको डेमोक्रेसीको परिभाषा बुझ्दैन उसले मात्रै चुनावको विरोध गर्छ। जसले डेमोक्रेसीको कुरा बुझ्छ उसले चुनावको विरोध गर्छ। प्रचण्ड अगाडि आएका हाम्रा पनि असंख्य बाध्यताहरू थिए एकताका लागि। हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन सङ्कल्प सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको थियो, सधैँभरि अल्पमतको सरकार या यो अरूलाई समेटेर बनाइराख्नु पर्ने भन्दा स्थिर सरकार बनाएर मुलुकको यो सङ्कल्प पुरा गर्न सकिन्छ भन्ने हिसाबले पार्टी एकता भयो। नत्र चुनावी मोर्चा बनाउँदै गर्दा पनि फेरि काङ्ग्रेसलाई, फेरि मधेसवादी दललाई उचालेर फेरि सरकारमा जाने र त्यो चुनावी मोर्चा बाट जसरी संयुक्त रूपमा एउटै घोषणापत्रबाट चुनाव लडिएको थियो त्यहाँनिर पनि धोका दिन प्रचण्ड खोज्दै थिए। त्यो धोका नहोस् भन्नका लागि र हामीले गरेको सङ्कल्प पुरा होस्, हामीले बोलेको कुरा पुरा होस् र जुन घोषणापत्र जारी गरिएको छ त्यो घोषणापत्र कार्यान्वयन गर्न सकियोस् भन्नका लागि यो पार्टी एकता भयो। तर केपी ओली मरिजान्छन्, म शासन गर्छु भन्ने कुरा, जब केपी ओलीको किडनी ट्रान्सप्लान्ट गर्ने कुरा, फेर्ने कुरा सफल भयो, त्यसपछि सफल भयो अब केपी ओली बाँच्दैनन् भन्ने कुरा, बाँच्छन् केपी ओलीलाई केही हुँदैन भन्ने कुरा जब डाक्टरहरूले भने, अनि एकचोटि मात्रै केपी ओलीले किडनी ट्रान्सप्लान्ट गर्दै गर्दा प्रचण्ड टिचिङ हस्पिटल भेट्न गए। त्यसपछि प्रचण्डलाई ज्वरो आयो, त्यसपछि प्रचण्डलाई रुवाखोकी लाग्यो, पुरै औडा पल्ट्यो। यो त दृश्य हो नि, यो दृश्य त तपाईँहरूलाई थाहा छ नि। भनेपछि केपी मरिजालन् अनि म खाइजाउँला भन्ने जे कुरा थियो त्यही कुरा भएन। त्यसपछि प्रचण्ड विभाजित गर्न चाहिरहेकै थिए र कसरी विभाजन गर्न सकिन्छ भन्ने कुरा थियो। र आफू विभाजित भएर भए पनि केपी ओलीलाई पनि डिस्ट्रोय पारिदिने, कम्युनिस्ट आन्दोलनलाई डिस्ट्रोय पारिदिने र आफ्नो समूह, आफ्नो ग्याङलाई मजबुत बनाएर लिएर जाने भन्ने चाहिँ प्रचण्डको योजना थियो। त्यसमा माधव नेपालको कुण्ठाले काम गर्यो, त्यसमा माधव नेपालको आकांक्षा, लोभ, पापले काम गर्यो। माधव नेपालले सधैँभरि 15 वर्ष पार्टी चलाएर नेकपा एमालेलाई नपोथी नफाले बनाएको पार्टी, जसलाई राष्ट्रियताका सवालमा, स्वाधीनताको सवालमा, स्वाभिमानको सवालमा सबैका अगाडि सशक्त पार्टी बनाउने काम कमरेड केपी ओली अध्यक्ष भएपछि बनाएको कुरा त हाम्रो बिचमा चलिरहेको छ। यद्यपि 15 वर्ष माधव नेपालले पार्टीको प्रमुख भएर चलाउँदै गर्दा हामीले उहाँलाई पनि त महासचिव मानेकै हो नि, उहाँलाई नेता मानेकै हो नि, हामीले होचो अर्गेलो त गरेका थिएनौँ। तर उहाँले पार्टीलाई सशक्त रूपमा जब चलाउन सक्नु भएन, त्यस पछाडि सानो पार्टीको रूपमा खुम्च्याउनु भयो र केपी ओली लिडरसिपमा आएपछि मात्रै यो पार्टी सशक्त पार्टी भयो। यो अवस्थासम्म आइपुगेको कुरा त साँचो हो। त्यस अर्थमा माधव नेपाललाई पुरै औडा भयो। पुष्पलालकै सरह, मदन भण्डारीकै सरह, मनमोहनकै सरह अब फेरि केपी ओलीको पनि फोटो टाँसिनेछ। केपी ओलीलाई पनि आम जनताले पूजा गर्नेछन्, सम्मान दिनेछन्। अब हामी जस्ता धेरै युवाहरूले त केपी ओलीलाई बा भन्थ्यो, बा भन्छु फेरि पनि। त्यो भएपछि के हो त भन्दाखेरि उहाँलाई उडाबो ए बा भन्ने, बा प्रवृत्ति विकास गर्ने भनेर उहाँ भन्न थाल्नुभयो। दुनियाँमा त्यस्ता अन्तर्निहित छन्। होचिमिनलाई अङ्कल भनिन्छ। दुनियाँमा कति भारतमा चाहिँ स्वयं महात्मा गान्धीलाई बापु भनिन्छ नि त, सम्मानले भनेको। हामी मनमोहनलाई पनि मनमोहन बानी भन्छौँ भन्ने चलन त छ नि त।
भनेपछि हामी युवाहरू हाम्रो त बासँगै मान्छे हो हामी त बा भन्छौँ त्यो भन्ने बापत के हो त भन्दा उहाँलाई औडा पनि भयो बा जस्तो भूमिका पनि दिनु पर्यो नि त अरूले पनि बा भनी माग्नका लागि त भूमिका चाहिँ शत्रुको जस्तो गर्ने भनी माग्ने बात त्यस्तो त हुँदैन केपी ओलीले युवाहरूलाई त्यही खालको भूमिका दिनुहुन्छ त्यही खालको माया र ममता दिनुहुन्छ त्यो भएको कारणले स्वाभाविक रूपमा युवाहरूले बा भने त्यस भएकोले खटपटी भएर केपी ओली त अब अत्यन्तै त्यो खालको व्यक्तित्व विकास गर्यो के भनेर त्यो औडाले डाँड्ने के हो त भन्दा माधव नेपाल प्रचण्डसँग मिलेर यो पार्टीलाई यो अवस्थामा ल्याउने स्थिति बन्यो तेस्रो कुरा महत्त्वकांक्षाको पनि यसमा कारण छ माधव नेपालको महत्त्वकांक्षा माधव नेपालको कुण्ठा पनि यसको कारण हो एमाले भित्र प्रचण्डलाई पनि हामीले भित्राएको पाहुना हो त्यो भएको कारणले पाहुनाले घरमुली निकाल्ने दुनियाँमा मैले देखेको छैन र उहाँहरू पाहुनाको रूपमा हुनुहुन्थ्यो हिजो हँसिया हतौडा चुनाव चिन्ह लिएर उहाँहरू उठ्नु भएको थियो हामी सूर्य चुनाव चिन्ह लिएर उठेका थियौँ छुट्टा छुट्टै दुईटा धारा र समूहहरू हो एउटा धाराको नेता केपी ओली अर्को धाराको नेता र पाहुनाको रूपमा रहेको चाहिँ समूहहरू प्रचण्ड समूह हो र त्यो प्रचण्ड समूहमा मिसिएर पाहुनै भन्छु म पनि भनेर माधव नेपाल पनि जानुभएको छ त्यो भएको कारणले गर्दा के हो भने पाहुना पाहुनाकै रूपमा बस्नका लागि हाम्रो आग्रह छ घरमुली बन्न खोज्नु पाहुनाले घरमुली बनेको सुहाउँदैन दुनियाँले पत्याउँदैनन् पनि मेरो घरमा आएको पाहुना मलाई नै हुत्याएर मै घरमुलीमा हुँ भन्ने कुरा दुनियाँले पत्याउँदैन प्रधानमन्त्री पार्टी अध्यक्ष महासचिव माइनोट मात्रै हामीसँग होइन हामीले महाधिवेशन घोषणा गरेका थियौँ यो पार्टीले महाधिवेशन घोषणा गरेको थियो भनेपछि महाधिवेशन घोषणा गरिसकेपछि पार्टी अध्यक्षले केन्द्रीय कमिटी विस्तार गरेर महाधिवेशन आयोजक समिति बनाउनु हो यो महाधिवेशन आयोजक समिति बनाएर चाहिँ महाधिवेशनमा जाने भनेर घोषणा पनि भएको छ अब उहाँहरूको हामीसँग बहुमत छ भन्दै गर्दा विगतको बहुमत एक पनि अर्थ छैन त्यसो भने त 4000 हिजो प्रचण्डले बनाएको केन्द्रीय कमिटीमा पनि त उहाँको बहुमत थियो होला त्यसमा बहुमत खोजेर हुन्छ होइन अब यो महाधिवेशन आयोजक कमिटी जुन कमिटी बन्यो जुन वैधानिक छ हरेक हिसाबले विधिका हिसाबले पद्धति र प्रक्रियाका हिसाबले बहुमत अल्पमत गर्ने हो यही महाधिवेशन आयोजक कमिटीमा गरौँ ठिक छ उहाँहरूसँग बहुमत छ भने यही खोज्ने हो बहुमत अब उहाँहरूले महाधिवेशन आयोजक कमिटी त बनिसकेको छ उहाँहरूलाई हटाएको छैन अब यो प्रचण्डले बेठिक अभियान चालेकाले माधव नेपालले चालेकाले अलिकति कारबाही पार्टीले गरेको होला तर उहाँहरू पनि सचिएर ठिक छ भनेर चुनाव स्वीकारेर आउनुहुन्छ भने चुनाव स्वीकार्नु पर्ने हो उहाँहरूलाई चाहिँ जुन भोग लागेको छ भोग चाहिँ अहिले तपाईँहरूको भोग चाहिँ ठिकै छ हामी बरु अलिक ढिलै गरौँला भन्ने कुरा गर्नु पर्यो त्यसो हो भने ठिक छ सहयात्रा गरौँ हामी युवाहरू त्यसमा पनि खुसी राजी नै छौँ होइन भने तपाईँहरू जसरी विदेशीहरूको भोटी बन्दै हुनुहुन्छ जसरी स्थिरता स्वाधीनता स्वाभिमान विकास र समृद्धिको विरुद्धमा तपाईँहरू उभिनु भएको छ विरुद्धमा तपाईँहरू उभिने हो भने जब जब देशमा सङ्कट आइलाग्छ तब तब हामी सडकमा आउने गरेका छौँ यदा यदा यी धर्मस्य ग्लाहर भवति भारत भनेर जसरी गीतामा भन्छ नि जब जब सङ्कट आइलाग्छ त्यति बेला कृष्ण भगवान चाहिँ के त भन्दा धर्म स्थापित गर्न बचाउन आउँछन् भने जस्तै जति जति बेला सङ्कट आइलाग्छ जति जति बेला चाहिँ यो मुलुकमा अप्ठ्यारो आइलाग्छ त्यति त्यति बेला युवाहरू सडकमा आउने गरेका छन् र फेरि हामी आएका छौँ अब तपाईँहरूलाई लागेको होला त्यो सडक हाम्रो सडक त तपाईँहरूको होइन यो त तपाईँहरूलाई त भोग लागेको हामीलाई त लोकतन्त्रको रक्षा गर्नु छ यस मानेमा सडक पनि हाम्रो सरकार पनि हाम्रो तपाईँहरूलाई त न त सडकमा ठाउँ छ न त सरकारमा ठाउँ छ लोभी र पापीहरूलाई अपराधीहरूलाई त ठाउँ जेलमा हो तपाईँहरूले त सड्ने अब जेलमा हो क्यान्टोनमेन्टको हिसाब किताब आजसम्म हामीले मागेनौँ हामीले अख्तियारमा मुद्दा हालेका थियौँ हाम्रो पार्टी हाम्रो सङ्गठनका त्यति बेलाका अध्यक्ष अहिलेका प्रमुख अतिथि अध्यक्ष हुनुभएकै बेला हामीले त्यति बेला मुद्दा हाल्यौँ क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा के हो खोज्नुपर्छ भनेर हामीले अख्तियारमा भन्यौँ यो बिचमा ठिकै छ सरकारी प्रक्रियाबाट होला छानबिन भनेर भन्दै थियौँ अब हामी फेरि त्यो हिसाब माग्दैछौँ क्यान्टोनमेन्टको हिसाब के हो कमरेड प्रचण्ड अब हिसाब दिनुहोस् अब हामी जसरी तपाईँको कुरा हामीलाई थाहा छ तपाईँले कसरी वैद्यलाई निकाल्नुभयो त्यो पनि थाहा छ तपाईँले कसरी चाहिँ नि बाबुरामलाई निकाल्नुभयो त्यो पनि थाहा छ कसरी विप्लवलाई निकाल्नुभयो त्यो पनि थाहा छ अब केपी ओलीलाई पनि त्यही गरौँला र पार्टी म खाउँला भन्ने जे नीति थियो तपाईँको त्यो कुरा पुरा भएन अब पालो तपाईँले ल्याउनुभयो अस्थिरता निम्त्याउनु भयो धेरै मान्छेको चाहिँ नि व्यथिति ल्याउनु भयो ती साथीहरू जसको शरीरमा अहिले पनि छर्रा छ ती साथीहरू जसको परिवार
गुमाएका छन् र धेरै शहीद र बेपत्ता भएका छन् ती साथीहरू जो अहिले पनि घाइते छन् तिनीहरूका बारेमा जसलाई प्रयोग गरेर आज तपाईँ नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँको फूर्तिफार्ती छ। छोरीलाई, बुहारीलाई, नाता ज्वाइँलाई, ससुरालाई, आफन्तलाई, इष्टलाई, मित्रलाई, हितलाई मन्त्री बनाउनुभयो, माननीय बनाउनुभयो, मेयर बनाउनुभयो, तर जनताका पक्षमा कहिल्यै बोल्नु भएन। अब कमरेड प्रचण्ड, तपाईँ त्यसैका लागि तपाईँले जनयुद्ध गरेको थियो, त्यसैका लागि तपाईँले यत्रा मान्छेहरूलाई को हत्या, यत्रा मान्छेहरूको चाहिँ बेथिति ल्याएको थियो भने अब हिसाब किताब खोज्ने बेला आएको छ। लेनिन बिस्टरले फेरि सोध्नेछन् हामीलाई किन बाल सेनामा भर्ती गर्नुभयो भनेर, र फेरि हेग जानेछन्। त्यति बेला हेग जाँदै गर्दा तपाईँले उत्तर दिनुपर्ने छ यत्रा मान्छेको हत्या किन गर्नुभयो भनेर। हामीले भनेका छैनौँ, तपाईँ आफैले भन्नुभयो 5000 को म जिम्मा लिन्छु भनेर। अब तपाईँले जिम्मा लिनुपर्छ र मानवता विरुद्धको अपराधमा हेगमा गएर झुन्डिने दिन नआओस् कमरेड प्रचण्ड। हामी त शुभेच्छा मात्रै दिने हो। तपाईँले आफै भन्नुभएको 5000 मैले जिम्मा लिन्छु, अदालतले अरू फैसला गर्दै। अब गङ्गा मायाहरूको हिसाब किताब पनि गङ्गा मायाहरूले मान्नेछ। धेरै हिजोका द्वन्द्वका घाउहरू फेरि जे घाउहरूमा तपाईँले पैसा दिएर, डर देखाएर, धम्की देखाएर तपाईँले जे काम गर्नुभएको थियो। अब ती पीडितहरूका पक्षमा हिजो हामी पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। सधैँभरि युवाहरू न्यायको पक्षमा हुन्छन्। यति कुरा तपाईँलाई हेकाओस्। मैले यो साङ्केतिक रूपमा यति भने अरू कुरा हेर्दै जाउँला, सहँदै जाउँला, बुझ्दै जाउँला। अर्को कुरा, केही साथीहरू यही झन्डा बोकेर सडकमा उफ्रिएको दौडेको पनि देखेँ। यो झन्डा राष्ट्रघातीहरूले, यो झन्डा भ्रष्टाचारीहरूले, यो झन्डा अस्थिरतावादीहरूले, यो झन्डा भोग तन्त्रको पक्षमा लागेकाहरूले भोग लाग्यो भन्दै यो झन्डा बोक्न पाइँदैन। यो झन्डा बोक्ने अधिकार त हामीलाई मात्रै छ, यो पङ्क्तिलाई मात्रै छ। यो झन्डा त लिपुलेखदेखि अन्तुसम्म हाम्रा सिमानाहरू मिचिँदा काटिँदा त्यहाँनिर बोकेको झन्डा हो। यो झन्डा त लोकतन्त्र स्थापनाका लागि बोकिएको झन्डा हो। यो झन्डा त समृद्धिका लागि बोकिएको झन्डा हो। यो झन्डा त परिवर्तनका लागि बोकिएको झन्डा हो। यो तारा भनेको युवा हो। युवाहरूले बोकेको समृद्धिका लागि, परिवर्तनका लागि, मुलुकको रूपान्तरणका लागि बोकिएको झन्डा हो। अब तपाईँहरूको भोग पूर्ति गर्नका लागि, स्वार्थ पूर्ति गर्नका लागि यो झन्डा बोक्ने कुरा कुचेष्टा नगर्नुहोस्। यो झन्डा त्यो खाले हातहरूले बोक्न पाउनुहुन्न। र तपाईँहरूले त मैले हिजो भने स्वार्थ भोग लागेको हुँदा तपाईँहरूको भित्र पनि कालो, बाहिर पनि कालो, तल पनि कालो, माथि पनि कालो, कालै कोठरीमा बसेर तपाईँहरूले षड्यन्त्र गर्नुभयो। त्यसैले तपाईँहरूलाई हाँडी चुनाव चिन्ह हुँदा ठिक हुन्छ भनेर मैले भनेको थिएँ। यसलाई थप पुष्टि गर्नुभएको थियो भनेपछि अब तपाईँहरूको चिन्ह पनि त्यही हुनुपर्छ। झन्डा पनि कालोको प्रतीक के हुन्छ? बेथितिको, खराब चिजको प्रतीक कालो होइन भनेपछि कालो दलेर सम्भव हुन्छ भने आफ्नै अनुहारमा कालो दलेर हिँड्दा पनि हुन्छ। कालो घरतुत गर्नेहरू, काला कोठार र काला कोठरीहरूमा षड्यन्त्र गर्नेहरू, सरकारका विरुद्ध, लोकतन्त्रका विरुद्ध, विधिका विरुद्ध, स्थितिका विरुद्ध, समृद्धि र हाम्रो यात्राका विरुद्ध गडबड गर्नेहरूको प्रतीक त्यो कालो नै हो। त्यो भएकोले तपाईँहरूले कालो चिज मात्रै बोकेर हिँड्न सक्नुहुन्छ। यो रातो क्रान्तिको प्रतीक हो, रूपान्तरणको प्रतीक हो। त्यो भएकोले तपाईँहरूले के विषयमा अहिले क्रान्ति गर्दै हुनुहुन्छ? मलाई पद पाइन भनेर प्रचण्डले प्रधानमन्त्री नपाएकाले, माधव नेपालले पार्टी अध्यक्ष नपाएकाले के विरुद्ध हो अहिले तपाईँहरूको आन्दोलन? त्यस हिसाबले तपाईँहरूले प्रश्न कुरा राख्नुपर्छ। गर्दैछ प्रचण्ड गभर्मेन्ट महानायक होइन, खलनायक हो रहेछन् भन्ने कुरा अब इतिहासले प्रमाण गर्छ। केपी ओलीलाई खलनायक हो भन्ने ढङ्गले व्याख्या विश्लेषण गर्न खोजिरहेको। अब इतिहासले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, मदन भण्डारी र मनमोहन पछाडिको नेता केपी शर्मा ओली हो र केपी शर्मा ओली यो कम्युनिस्ट आन्दोलनको महानायक हो भन्ने कुरा अब पुष्टि गर्नुभएको। केपी ओलीले बा भन्दा रिसाउने साथीहरू, केपी ओलीको बढ्दो उचाइ, केपी ओलीको बढेको लाइट र हाइटबाट निराशा, कुण्ठा र असन्तुष्टि बोकेका नेताहरू आज केपी ओलीभन्दा धेरै टाढा सडकतिर गइरहनु भएको छ। सडकका दृश्यहरू बडो रमाइलो देखिँदैछ। प्रचण्ड कमरेड 70 को निर्वाचनमा सिरामा उठ्नुभयो। गोलाकार भित्रको हैसा अदौडा चिन्ह थियो उहाँको। सूर्य चिन्हमा तत्कालीन नेकपा एमालेको लीलानाथ श्रेष्ठले उठ्नुभयो।
र चुनाव लीलानाथ श्रेष्ठले जित्ने अवस्था आयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई हात गुहार गर्नुभयो। चुनाव 3 दिन 4 दिनसम्म गनिएन अनि त्यहाँ खसेका सूर्य चिन्हका भोटहरू च्यात्नुभयो र प्रचण्ड कमरेडलाई विजयको घोषणा गरियो। लीलानाथ श्रेष्ठलाई हराइयो। आज तिनै प्रचण्ड सूर्यको माला लाएर निर्वाचन आयोगमा जाँदैछन्। कति रमाइलो दृश्य हामीले भरतपुर महानगरपालिकामा सूर्य चिन्हका उम्मेदवार देवी ज्ञावलीको भोट जबरजस्ती च्यातियो, लुटियो, खोसियो। तिनै पूर्व महानायक वर्तमान खलनायक भनेर चिनिएका कमरेड प्रचण्डकी छोडी रेणु दाहाल 3 दिन 4 दिनसम्म कब्जा गरेर चुनाव जिताइयो। आज तिनै रेणु दाहाल भरतपुरको सडकमा सूर्य चिन्हको झण्डा लिएर केपी ओली मुर्दाबाद भनेर सडकमा निस्केकी रहेछन्। वाह, कस्तो दुर्लभ दृश्य हामीले देखिरहेका छौँ। उहाँको माग संसद पुनर्स्थापना हुनु पर्यो। किन संसद पुनर्स्थापना हुनु पर्यो भने संसद विघटन गरेर निर्वाचनमा जाने वर्तमान सरकारको नेतृत्वले प्रतिगमनकारी काम गर्यो। त्यसबारेमा यो निर्णय सच्याउनुपर्छ। यो निर्णय सच्याउन नेपाली जनतामा गरेको आह्वानले पार लाग्ने स्थिति नदेखिए पछाडि हिजो प्रचण्डले कान्तिपुर टिभीको एउटा अन्तर्वार्तामा भन्नुभयो, चाइना त बोलेन, चाइना त समृद्धिमा संसारलाई टप्दै छ तर लोकतान्त्रिक पद्धति उसले अप्नाएको छैन। तर मेरो मित्र राष्ट्र इन्डिया, अमेरिका, युरोपियन युनियनहरूले समेत यो कुरालाई किन बोलिरहेका छैनन्, यो कुराले मतभेद भएको छ भनेर उहाँले अन्तर्वार्ता गर्नुभयो। यसबाट के बुझिन्छ भने नेपालको आन्तरिक राजनीतिमा केपी ओलीको विरुद्धको उहाँको कुण्ठामा नेपाली जनमतबाट अब हामी चेन्ज गर्न सक्दैनौँ भन्ने अनुभूति उहाँलाई राम्रोसँग भएको छ र अन्तर्राष्ट्रिय शक्तिहरूलाई उहाँहरूले नेपालमा हस्तक्षेप गर्नको लागि आह्वान गरिरहनु भएको छ। यस मागमा युवाहरूले यो कुरालाई सही ढङ्गले बुझ्नु भएको छ र उहाँहरूले वैदेशिक हस्तक्षेप मुर्दाबाद, विदेशी दलालहरू मुर्दाबाद भनेर भनिरहनु भएको छ। त्यही भएर हिजोको राष्ट्रवादी महानायक भनेर चिनिएको प्रचण्ड अब विदेशीको दलाल र खलनायक हुन् भन्ने कुरा यो घटनाबाट पुष्टि हुँदैछ। हामी संसद बनाउने पक्षमा छ। संसद बन्छ तर संसद पुनः स्थापना भएर होइन। संसद वैशाख 27 गते नेपाली जनताले मत हालेर बनाउनेछन् र सबको हैसियत नेपाली जनताले देखाइदिनेछन् र आउँदो प्रतिनिधि सभामा कुन पार्टीको कुन हैसियत हुने हो, कुन नेताको कुन हैसियत हुने हो, कतिवटा माधव नेपालहरू हार्ने हुन्, कतिवटा झक्कु सुवेदीहरू जित्ने हुन्, आउँदो वैशाख 27 गतेको निर्वाचनले यो फैसला गर्नेछ। त्यो फैसला स्वीकार्नको निमित्त हामी जनताको बिचमा जाँदैछौँ। यही कुरा सन्देश लिएर हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। यस मानेमा जनताको निर्वाचनद्वारा संसदको पुनर्स्थापना हुन्छ। केपी ओलीले गणतन्त्रको खारेजी गर्नुभएको छैन, संघीयताको खारेजी गर्नुभएको छैन, धर्मनिरपेक्षताको खारेजी गर्नुभएको छैन। यो संविधान निर्माण गर्न यदि कसैको भूमिका छ भने त्यो केपी शर्मा ओलीको भूमिका छ। पहिलो संविधान सभामा केपी ओली निर्वाचित हुनु भएन। यो कारणले संविधान बनेन किनभने प्रचण्ड कमरेडले जुन क्षेत्रमा गयो, जुन ठाउँमा गयो त्यही जातको राज्य बाँड्नुभयो। मगर गाउँमा गएर मगर राज्यको मगराजको कुरा गर्नुभयो, गुरुङ गाउँमा गएर तमु राज्यको कुरा गर्नुभयो, भ्यालीमा गएर नेवा राज्यको कुरा गर्नुभयो, मधेसमा गएर थारूमानको कुरा गर्नुभयो, एक मधेस एक प्रदेशको कुरा गर्नुभयो। अनि राजनेता केपी शर्मा ओलीले भन्नुभयो यो मुलुक अल्पसङ्ख्यकहरूको जात हो, मुलुक हो, हामी सबै जातिहरू मिलेर बसेका छौँ। संसारभरि नेपाली समाजको विशेषता के हो भनेर कोही विद्वानहरूले अन्वेषकहरूले भने नेपाली समाजको विशेषता भनेको सामाजिक सद्भाव हो, राष्ट्रिय एकता हो, एक आपसको हार्दिकता हो, हाम्रो मन्द मुस्कान हो, संसारभरिको पर्यटकहरूलाई समेत आकर्षण गर्ने हाम्रो यही विशेषता हो। यस मानेमा जातीय राज्य मुर्दाबाद, एक मधेस एक प्रदेश मुर्दाबाद, हिन्दू राज्य मुर्दाबाद। यो अतिवादीहरूलाई हामी तह लगाउँछौँ र सामाजिक सद्भाव कायम गर्छौँ। हाम्रो
हाम्रो राष्ट्रिय एकता कायम गर्छौँ। हामी सब नेपाली एक भएर समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्छौँ। यही कुरा केपी ओलीले गरे बापत यो मुलुकमा जातीय राज्य निर्माण भएन, एक मधेस एक प्रदेश बनेर हिन्दू राज्य निर्माण भएन। राजा आऊ देश बचाऊ भन्नेहरू कोठामा गएर अँध्यारो कोठामा लुक्न बाध्य भए। त्यस मानेमा केपी शर्मा ओलीले पहिलो संविधान सभामा उहाँको उपस्थित भएन, दोस्रो संविधान सभामा केपी ओलीले उपस्थित भयो र संविधान निर्माण भयो र यो संविधान निर्माणको नायक केपी ओली। यो संविधानमा सबैको प्रतिनिधित्व भनेर मधेसवादी दलहरूले विरोध गरिरहँदा भारतबाट आएका प्रतिनिधिले सुशील कोइरालालाई भेट्नुभयो। सुशील कोइरालाले भन्नुभयो यो मेरो हातमा छैन, मैले रोकिँदैन, तपाईँले केपी शर्मा ओलीले जानुहोस्। प्रधानमन्त्री सुशील कोइरालाले केपी शर्मा ओलीको घर बालकोटमा उहाँलाई पठाइदिनु भयो। अहिलेका भारतका विदेश मन्त्रीज्यू त्यहाँ बालकोटमा जानुभयो अनि केपी शर्मा ओलीले भन्नुभयो यो संविधान बनाउने अधिकार नेपाली जनताको, नेपाली संविधान सभाको। यस मानेमा तपाईहरु असल मित्र राष्ट्रको नाताले तपाईहरुप्रति हाम्रो सम्मान छ, सद्भाव छ, तर संविधान त हामी आफैले छौं, कृपया माफ गर्नुहोस्, चिया खानुहोस्, जानुहोस्, नमस्कार भनेर पठाउनु भयो। त्यो हिम्मत केपी ओलीले गर्नुभयो र आज संविधान बन्यो। यो संविधानको माया केपी ओलीले छैन। संविधान केपी ओलीले च्यात्नु हो भन्ने खालका अनेक कुतर्कहरू हामी देखिरहेका छौं। यसका पछाडि दुई तीनटा कारणहरू छन्। संविधान केपी ओलीले संरक्षण गर्नुहुन्छ कि संविधान केपी ओलीले त्यसलाई उल्लङ्घन गर्नुहुन्छ भन्ने कुराको धेरै बहसहरू हामी गर्न सक्छौं। तर वर्तमान सन्दर्भमा किन संसद विघटन गर्नु पर्यो? अघि पनि प्रसङ्ग आयो। दुईटा पृष्ठभूमि बोकेका, दुईटा सैद्धान्तिक मान्यता बोकेका, दुईटा कार्यदिशा र दुईटा कार्यनीति बोकेका दलहरूको बीचमा एकता गरियो। त्यो एकता गर्नुको पछाडि मूलतः कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउनको निमित्त कम्युनिस्ट आन्दोलनलाई क्रान्तिका नाममा त्यसमा पनि सशस्त्र जनयुद्धको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, बन्दुकको नामबाट सत्ता कब्जा गर्न सकिन्छ भन्ने विकृत मान्यता बोकेका कमरेड प्रचण्डहरू अपहरण गर्न थाले, लुट्न थाले, हत्या गर्न थाले, हिंसा गर्न थाले। त्यसलाई केपी ओलीले वैचारिक रूपमा सङ्घर्ष गर्नुभयो। हामी युवाहरूले युवा सङ्घ बनाएर, युथ फोर्स बनाएर मैदानबाट प्रतिरोध गर्यौं अनि उहाँहरू राज्यलाई उपयोग गर्ने नाउँमा, आफ्नो परिवारवादमा हराउने नाउँमा अथवा राज्यको उपयोग गर्ने नाउँमा भ्रष्टाचारका अनेक श्रृङ्खलाहरूमा उहाँ फस्न थाल्नुभयो र राष्ट्रघातका अनेक खालका गतिविधि उहाँहरूबाट हुन थाल्यो। त्यस पछाडि केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धार, जनताको बहुदलीय जनवादको धार, मदन भण्डारीका अनुयायीको रूपमा कमरेड केपी शर्मा ओलीले जुन भूमिका खेल्नुभयो, अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने आजको सिद्धान्त नै नेपालको कम्युनिस्ट आन्दोलनले संसारभरि आफ्नो पहिचान देखाउन सकेको सिद्धान्त। यस मानेमा कमरेड प्रचण्डलाई त्यो दिशामा ल्याउनको निमित्त उहाँले भूमिका खेल्नुभयो र कमरेड प्रचण्डका तीनटा महाभूलहरूलाई उहाँले सच्याउने काम गर्ने प्रयत्न गर्नुभयो। एउटा उहाँको महाभूल थियो राष्ट्रघात, अर्को उहाँको भूल थियो अपराध, त्यसको उहाँको महाभूल थियो भ्रष्टाचार। राष्ट्रघात, भ्रष्टाचार र अपराधको यो दिशाबाट प्रचण्डलाई मूल प्रभावमा ल्याउने र प्रचण्डलाई यो मुलुकको नेता बनाउने केपी ओलीले अभियान सुरु गर्नुभयो। त्यो अभियानमा उहाँको हैसियत भन्दा बढी सिट दिनुभयो, उहाँको हैसियत भन्दा ठुलो पद दिनुभयो। तत्कालीन 70 सालमा माओवादीहरूले एउटा विश्लेषण गर्नुभएको थियो। त्यतिखेर राज्यको समेतले एउटा विश्लेषण गरेको थियो, छुट्टा छुट्टा चुनाव लड्यो भने 74 सालमा माओवादी कति भोट ल्याउँछ भन्दा माओवादीले 7 सिट जित्छ भन्ने उहाँहरूको लक्ष्य थियो। काङ्ग्रेससँग उहाँले वार्ता गर्नुभयो। काङ्ग्रेसले यदि 20-25 सिट दिएको भए काङ्ग्रेससँग गठबन्धन हुन सक्थ्यो। केपी ओलीको यो अभियानको नेतृत्व सँगसँगै चुनावमा गठबन्धन गर्ने उहाँले प्रस्ताव दिनुभयो र यति ठुलो सिटमा माओवादीका मित्रहरूलाई जिताइदिनु भयो। पार्टीभित्र 40% दिनुभयो। उपाध्यक्ष बस्ने हैसियत भएको प्रचण्डलाई अध्यक्ष बनाइदिनु भयो। केपी ओलीले मिल्ने यो सदाशयता प्रकट गर्नुभयो अनि उहाँले केपी ओली र एमालेलाई मिल्ने षड्यन्त्र सुरु गर्नुभयो। उहाँको मात्रै मुख सानो भएको हुनाले झलनाथ र माधव नेपालको मुख समेत छोडेर त्यो समेत सिएर केपी ओली लगायतको कम्युनिस्ट आन्दोलनको मूलधारलाई, एमालेको मूलधारलाई मिल्ने प्रयत्न गर्नुभयो। यो प्रयत्नको पछाडि अघि रमेश कमरेडले भन्नुभएको कुरामा म एउटा कुरा थप्न चाहन्छु। अघि रमेश कमरेडले जे कुरा भन्नुभयो म निर्वाचन पछाडिको एउटा झाँकी तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। गठबन्धन बनाएर हामीले चुनाव जित्यौं। एमाले
बहुमत ल्याउनको लागि हामीलाई 137 सिट चाहियो। हामी 14 सिटले हामी बहुमत पुगेन, के अरे 15 सिटले हामी बहुमत पुगेन। अनि प्रचण्ड देउवासँग भन्दै हुनुहुन्थ्यो, देउवाले प्रचण्डलाई भन्दै हुनुहुन्थ्यो तपाईँ पार्टी चलाउनु, सरकार के तपाईँ सरकार चलाउनुहोस्, मेरो पार्टीले तपाईँलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाउने कुरा लिखित निर्णय गरिदिन्छु। प्रचण्ड गभर्मेन्ट त्यो निर्णयको प्रक्रियामा जानु भएको थियो। उहाँको त्यो प्रक्रिया कहिले गएर रोक्यो भन्दा राष्ट्रिय जनता पार्टी के अरे राजपा उपेन्द्र यादवको पार्टीको नाम के थियो फोरमले त्यतिखेर हाम्रो पार्टीसँग सहकार्य गर्ने प्रक्रिया सुरु गर्यो। हामीलाई 14 सिट पुगेको थिएन, उसको 15 सिट थियो। अब फोरम र तत्कालीन एमाले मिलेर सरकार बनाउने भइसके पछाडि प्रचण्डको त्यो सपना तुइयो। अनि त्यही बेलामा जनार्दन शर्माजीको त्यो प्रक्रिया सुरु हुन्छ। रमेशजीले भनेको कुरा, रमेशजीले भनेको कुरामा यो अगाडिको अंश छुटायो भने अधुरो हुन्छ। त्यस पछाडि प्रचण्ड गभर्मेन्टले विश्लेषण गर्नुभयो। अब दुईटा पार्टी मिल्दा बहुमत यता गयो। केपी ओलीको दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्नु परेको छ। यतिखेर हामीले एकता गर्यो भने 3 महिना 6 महिनामा केपी ओलीको मृत्यु हुन्छ। त्यस पछाडि यो कम्युनिस्ट आन्दोलनको महानायक भनेर प्रचण्डको नाम आउँछ भनेर उहाँलाई विश्लेषण गर्नुभयो र त्यो विश्लेषणको आधारमा पार्टी एकता प्रक्रिया सुरु भयो। तपाईँले कतिको याद गर्नु भएको छ, पहिलो मन्त्रीमण्डल बनाउँदा लालबाबु पण्डित र थम्माया थापालाई मात्रै कमरेड केपी शर्मा ओलीले शपथ ग्रहण गराउनुभयो। माओवादीको तर्फबाट त्यहाँ कोही मन्त्रीहरू आउनु भएन, किनभने प्रचण्ड कमरेडलाई के डाउट भयो कुनै थाहा छैन। जब आधा कार्यकालमा उहाँलाई प्रधानमन्त्री दिने कुरा केपी ओलीले भित्र सहमति गर्नुभयो, त्यस पछाडि मात्रै उहाँको मन्त्रीहरू सहभागी हुनुभयो। यो समग्र प्रक्रियामा जुन इमान्दारिताका साथ यो कम्युनिस्ट आन्दोलनलाई केपी ओलीले नेतृत्व गरेर एकीकरणको अभियान सुरु गर्नुभएको थियो। प्रचण्ड गभर्मेन्टले सुरुदेखि नै बेइमानी गर्नुभएको थियो। अनि एमाले भित्रको अन्तर्विरोधमा खेल्दै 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 धनराज कमरेड र प्रचण्ड कमरेडलाई त उहाँले आज प्रधानमन्त्रीको सपना दिएर, राष्ट्रपतिको सपना दिएर, अध्यक्षको सपना दिएर बिचरा सडक छाप प्रधानमन्त्री बनाइदिनु हो, सडक छाप राष्ट्रपति बनाइदिनु हो, सडक छाप अध्यक्ष बनाइदिनु हो। नेपालको राजनीतिको महान षड्यन्त्रकारी नेता कमरेड प्रचण्ड र नेपालको राजनीतिको राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली, समृद्धिको नेता कमरेड केपी शर्मा ओली, समाजवादको नेता कमरेड केपी शर्मा ओली हो। यही इस्यु हो आजको नेपालको कम्युनिस्ट आन्दोलनको इस्यु। हामी यही कुरा लिएर जनतामा जान चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीले गरेको यो निर्णय अवैधानिक छ। अब संसद पुनर्स्थापना भएरै छाड्छ। अझ सेन्टिमेन्टल कुरा त्यसमा के पनि हिजोदेखि जोड्न थाल्नुभयो भने संसद पुनर्स्थापना भयो भने पार्टी एकता पनि हुन्छ। घनश्यामदेखि योगेश भट्टराईदेखि सबैको त्यस्तो स्वर आउन थालेछ। धन्यवाद दिन चाहन्छु म बाँकीका साथीहरूले। किन त्यो स्वर आयो? किन स्वर आयो भने उहाँहरूले जिल्लामा गएर यस्तै भेला गर्नुभएको छ। हाम्रो भेला हलमा गर्ने भनेको भेला हलमा नअटेर चौरमा सार्नुपर्ने बाध्यता आयो। उहाँहरूको भेलामा साबिक एमालेका धेरै मान्छे आउँछन् भनेको जम्मा 7 जना मान्छे त्यहाँ पुग्नुभएछ। अनि 7 जना मान्छे भने बाहिर निस्केर देवराज कमरेडलाई फोन गर्नु हुँदो रहेछ। यसो हामी त पुग्न गएको है कामले। त्यही भएर अनि उहाँले भन्न थाल्नुभयो संसद पुनर्स्थापना गरेर पार्टी एकता चाहिएको छ। यो सरकारले गरेको कदम निर्वाचन विरोधी छ। लोकतन्त्रमा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरता हो। लोकतन्त्रमा जनमतको कदर गर्ने कुरा लोकतन्त्रको सुन्दरता हो। जनताले आफ्नो सार्वभौम सत्ता कसरी उपयोग गर्छ? हिजो राजाको हातमा रहेको सार्वभौम सत्तालाई हामीले अनेक खालका आन्दोलन युद्ध मार्फत जनतामा ल्याउँ। जनतामा भएको सार्वभौम सत्ता भनेको जनताले भोट हालेर आफूले चुनाएको प्रतिनिधि मार्फत सार्वभौम सत्ताको उपयोग गर्ने हो। जनताले भोट हालेर पठाएका जनप्रतिनिधिहरूले मुलुकको विकासलाई अगाडि लान सकेनन्, सरकार चलाउन सकेनन्, पार्टी एकताबद्ध बनाउन सकेनन्, पार्टीको एकताको प्रक्रिया अगाडि बढ्न सकेन। किनभने यो गठबन्धन थियो। हामीले नेकपा भनेर 74 मा भोटमा आएका थिएनौँ, हामीले एमाले भनेर भोटमा आएका थियौँ। यदि एमाले मात्रै भएको खण्डमा थियो भने छलफल गर्न सकिन्थ्यो। तर जब हामीले नेकपा भन्यौँ, माओवादी केन्द्र यहाँ घुस्यो। अनि कतिपय साथीहरूले भन्नुहुन्छ दुधको रङ त सेतै हो नि। अहिलेको नेकपा कालो कालो देखिन थाल्यो। दुधको रङ जति सुकै सेतो भए पनि तपाईँले थोरै 1 चम्चा खरानी हालेर घोलिदिनु भने त्यो कालो भइहाल्छ। 1 गिलास दुध सेतो थियो तर 1 चम्चा खरानीले त्यसलाई कालो बनाइदियो। नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रभावमा त्यो कालो खरानीलाई ल्याउने जुन हिम्मत केपीले गर्नुभएको थियो त्यसले कालो बनाउन खोज्यो।
अब यसलाई शुद्धिकरणको बाटोमा लानुपर्छ। यदि यो शुद्धिकरणको बाटोमा नलाने हो भने फेरि 52 साल पुनरावृत्ति हुन्छ। माधव नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको लोकप्रिय सरकार चल्न नसके पछाडि संसद विघटनको प्रस्ताव गरियो। विश्वनाथ उपाध्यायले त्यसलाई खारेज गरिदिए। अनि त्यो घटना सम्झिनुहोस्, सुरा सुन्दरी काण्ड त्यही बेला जन्मियो, पजेरो काण्ड त्यही बेला जन्मियो, नेपाली सांसदहरूले सिंहपुरमा गएर त्यही बेला झ्यालढोका फोरे, माओवादी त्यही बेला जन्मियो, शाही शासन त्यही बेला जन्मियो, सूर्यबहादुर थापालाई काहेले त्यही बेला प्रधानमन्त्री बनायो, लोकेन्द्र बहादुर चन्दलाई हामीले त्यही बेला प्रधानमन्त्री बनायौँ। नेपालको संसदीय राजनीतिको सबभन्दा कालो दिन त्यो बेला सुरु भयो। यस मानेमा केपी ओलीले भन्नुभयो, अब हामी म नराम्रा षड्यन्त्रकारी अपराधी र राष्ट्रघातीहरूलाई यो मुलुक चलाउने जिम्मा दिन्न। जनताको सार्वभौम सत्ता भनेको निर्वाचन मार्फत प्रकट हुने भएको हुनाले म जनतामा जान्छु र निर्वाचनबाट भोट माग्छु। यो कुरा केपी ओलीले भन्नुभयो। यस मानेमा यो कुरालाई बेठिक भनेर कुनै सैद्धान्तिक आधारमा हामी भन्न सक्दैनौँ। यो असंवैधानिक हो। कसरी असंवैधानिक हो? हामी फेरि पटक बहस गर्न सक्छौँ। संविधानले भनेको कुरा के हो भने राजनीतिक स्थिरताको लागि अर्को सरकार बन्ने विकल्प भएसम्म सत्वर मध्यावधिमा नजानुहोस् भन्ने हो। बहुमत हामीसँग छ। उहाँहरूले भन्नुहुन्छ बहुमत छैन, मसँग छ। बहुमत छ भन्ने कुराको म तपाईँलाई प्रमाण दिन चाहन्छु। यदि संसदीय दलमा प्रचण्ड कमरेडसँग बहुमत थियो भने केपी ओलीको विरुद्धको अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्धको महाअभियोग संसद सचिवालयमा होइन, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन प्रस्तुत गर्न सक्नु भएन? बहुमत तपाईँसँग छ भने। बहुमत तपाईँसँग छैन भन्ने कुराको यही हो। आज बागमती प्रदेश 1 नम्बर प्रदेशमा उहाँले अविश्वासको प्रस्ताव प्रदेश सभामा प्रस्तुत गर्नुभयो। तपाईँले साँच्चीकै विधि पद्धति मानेको र बहुदलीय व्यवस्था मानेको हो भने तपाईँले त्यो अविश्वासको प्रस्ताव सम्बन्धित प्रदेशहरूको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन सक्नु भएन? किनभने तपाईँसँग बहुमत छैन। तपाईँको बहुमत मिडियाले बनाइदिएको बहुमत हो। तपाईँको बहुमत कथित बुद्धिजीवी भन्नेहरूले बनाइदिएको बहुमत हो। तपाईँको बहुमत सोसियल मिडियाका 2-400 फेक आइडी वालाले बनाइदिएको बहुमत हो। यस्ता भ्रम पारेर अब तपाईँहरू मैदानमा नजानुहोस्। तपाईँहरूले नैतिकता छ भने पार्टी फुटको घोषणा गर्नुहोस्। तपाईँसँग नैतिकता छ भने नेपाल कम्युनिस्ट पार्टी होइन के नाम राख्ने हो? सक्नुहुन्छ, हिम्मत छ भने नेकपा माओवादी के राख्नुहोस्। सक्नुहुन्न भने नेकपा मालेमा राख्ने हो कि के राख्ने हो त्यो राख्नुहोस् र निर्वाचनको मैदानमा हामीसँग चुनाव लड्ने हिम्मत गर्नुहोस्। अब शून्य चिन्हमा दाबी गर्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। एमालेका कार्यालयहरू सम्पत्तिहरूमा दाबी गर्ने तपाईँसँग कुनै नैतिकता छैन। तपाईँ सक्नुहुन्छ भने हैसा हतौडा चिन्ह लिएर जानुहोस्। सक्नुहुन्न भने अहिले रमेशजीले भनिसक्नुभयो हाँडी चिन्ह लिएर जाने कि के हो? हाँडी घोप्टेहरूको हाँडी नै हुन्छ भनेर जनताले भन्न थालेका छन्। तपाईँको कम्युनिस्ट आन्दोलनको हाँडी घोप्टे प्रवृत्तिलाई काउन्टर दिनको निमित्त हाँडी चिन्ह लिएर जानुहोस्। त्यतिखेर हामी छलफल गरौँला, बहस गरौँला। यो वैधानिक प्रक्रियालाई, वैधानिक कदमलाई तपाईँले अवैधानिक भन्ने अधिकार छैन। किनभने काङ्ग्रेस र अर्को दलले, अर्को विपक्षी दलले, राजपाले सरकारको विरुद्ध अविश्वास प्रस्ताव ल्याएको छैन। 5 वर्ष हामी संसदीय दलमा बस्छौँ भनेर काङ्ग्रेसको सभापतिले भन्नुभएको छ, प्रतिपक्षमा बस्छौँ भनेर काङ्ग्रेसको प्रवक्ताले भन्नुभएको छ। अझ शेरबहादुर देउवाले हिजो बुच्चिनी गरेर भन्नुभयो हामी 3टा कुरामा स्पष्ट छौँ। हामी आन्दोलन एक्लै गर्छौँ, स्पष्ट छ। हामी निर्वाचन एक्लै लड्छौँ, स्पष्ट छ। हामी अदालतको फैसला मान्छौँ। यही हो काङ्ग्रेसको निर्णय भन्ने हामीले बुझ्यौँ। अनि काङ्ग्रेसको एउटा युवा नेताहरूले ठोकेछन् भएको छ। प्रधान न्यायाधीशज्यू संसद पुनर्स्थापना गरिबक्सियोस् आएपछि तपाईँ भन्ने मान्छेले गरिबक्सियोस् भनेर फकाएछन्। संसद पुनर्स्थापना गरिबक्सियोस् भनेर कसले भनिरहेका छन् तपाईँ याद गर्नुहोस्। जसको ग्राउन्ड कमजोर छ, जसले चुनाव हार्दैछ तिनीहरूले भनिरहेका छन्। जसको ग्राउन्ड बलियो छ तिनीहरू मैदानमा गइसके। रामचन्द्र पौडेल भन्दैछन् संसद पुनर्स्थापना गरिबक्सियोस् महाराज। किनभने किसान श्रेष्ठ जन्मिसक्यो, अब म कहिले जित्दिनँ, त्यही भएर त्यो गर्दै राम्रो होला। त्यसो गर्दा एकजना मान्छे मन्त्री होला। गगन थापाजी भन्नुहुन्छ पुनर्स्थापना गरिबक्सियोस्। किनभने काठमाडौँको जनताले बोली होइन काम हेर्छन्, व्यवहार हेर्छन्। अब गगनजीको तर्कले भोट आउने छ कि छैन भोलि जनताले नाप्नेछन्, हेर्नेछन्। काम उहाँले के गर्नुभयो भने प्रश्न उठ्न थालेको। त्यही भएर उहाँ संसद पुनर्स्थापना गरिबक्सियोस्। बाबुराम भट्टराई भन्दैछन् संसद पुनर्स्थापना गरिबक्सियोस्। अब गोर्खामा बाबुराम भट्टराईलाई नो इन्ट्री। अब केपी ओलीसँग कुन नैतिकताले
समीकरणको माग लिएर आउने काङ्ग्रेसले साथ दिन भनेको छ। बिचरा बाबुराम भट्टराई गोर्खामा जित्दैनन्, मधेसमा जानलाई मधेसमा कहीँ जित्नेवाला छैनन्। त्यही भएर उनलाई संसद पुनर्स्थापना चाहिएको छ। प्रचण्ड कमरेडले अस्ति रामचन्द्र पौडेलसँग वार्तामा अर्को एउटा गोप्य कुरा गरेछ। तपाईँले कतिको याद गर्नु भएको छ? सबै कुरा गर्नुहोस्, विक्रम पाण्डेले काङ्ग्रेसमा नल्याउनुहोस्, यो रोक्नुहोस्, नेवारी ल्याउन सक्दैन। किनभने विक्रम पाण्डे काङ्ग्रेसमा आयो भने चितवनमा प्रचण्ड नेकपा एक हुँदा पनि हार्छन् भन्ने उनको विश्लेषण थियो। आज नेकपा विभाजित भएपछि अब प्रचण्ड कुन जिल्लामा गएर लड्ने, कुन क्षेत्र प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र? प्रभु शाह केपी कमरेडको नेतृत्वमा भएको नेकपा प्रवेश गरे पछाडि अब माधव कमरेडको कुन क्षेत्र हो? त्यही भएर उहाँलाई संसद पुनर्स्थापना हुनु परेको छ, नयाँ समीकरण बनाउनु परेको छ, विसङ्गतिको बाहक बन्नु परेको छ। यही भएर संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, संसद पुनर्स्थापना हुँदैन। आउँदो वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। नेकपाको यो पङ्क्ति सूर्य चिन्ह लिएर अब मैदानमा अगाडि बढ्छ। यो गतिलाई अब कसैले रोक्न सक्दैन। आउँदो निर्वाचनमा हामीले बहुमत छोडेका थियौँ। मनमोहन अधिकारीले 49 सालको चुनावमा खुल्ला मञ्चमा नेकपा मालेको भाषण थियो। त्यतिखेर मनमोहन अधिकारीले कति सिट जित्छ भनेर पत्रकारले सोधेछन्। बिचरा मनमोहन बा सोझा मान्छे, 30 सिट जित्छौँ हामीले भनेर भाषण गर्नुभएको छ। त्यतिखेर हामीले 79 सिट जित्यौँ। किनभने मनमोहन अधिकारीलाई भर्खर पार्टी भूमिगत गरेर आएको छ, कति सिट जित्छ कति सिट बुढाउन अनुमानै थिएन। आज हामीले त्यस्तैको बहुमत आउला भनेर कोहलपुरमा आएको, कोहलपुरको र्याली, मोटरसाइकल र्याली, उत्साह, जोस, जागर, युवा भन्दा यहाँ तपाईँ पार्टीका नेताहरू सबै खटेको देख्दा, अर्को पार्टीको विरोध सभा हेर्दा, यो सबै हेर्दा हामीले त बहुमत होइन, आउँदो चुनावमा त प्रचण्ड बहुमत देउला जस्तो आयो। र तल फिल्डमा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीको मूल प्रवाह केही पनि बिग्रेको छैन। जति बिग्रेको छ त्यो माथि नै बिग्रेको हो भन्ने कुरा हामीले यसपालि यो फिल्डमा अब्जर्भ गर्दाखेरि यो कुरा भूमिका यो कुरा महसुस गऱ्यौँ। मान्छेले खेल्न सघाउन थाल्यो। अब जुवा खेल्ने मान्छे 10 चोटि सोध्छ, जुवा खेल्दा म एक रात पुलिसकोमा पर्न सक्छु भनेर मात्रै जुवा खेल्छ। त्यही भएर मनमा अपराधको पोको भएका नेताहरूले संवैधानिक आयोगको नियुक्ति गर्न दिएनन्, संवैधानिक परिषदको बैठक बस्न दिएनन्। अध्यादेश दिएको कुरालाई अध्यादेश फिर्ता गर्नुपर्छ भने, किनभने जसको मनमा कालो थियो, अपराध थियो, पाप थियो, उनीहरूलाई अख्तियारमा आफ्नो मान्छे चाहिएको थियो, प्रहरी प्रशासनमा आफ्नो मान्छे चाहिएको थियो। चितवनको एसपी प्रचण्डको बडीगार्ड भन्दा कोही जान हुँदैन, किनभने त्यहाँ सही एसपी गयो भने चितवनका अनेक काण्डलाई पर्दाफास गर्छ। यस मानेमा उहाँको यो प्रवृत्ति आज उजागर भएको छ। 132 मात्रै होइन, धेरै प्रकरणहरू सकिएका छन्। बोर्डरबाट जुन ढङ्गले व्यापारीहरू कालो धन्दा गर्ने कामहरू भइरहेको थियो, त्यो कुरा रोकिएको छ। आज मात्रै म बाँकेको सिडिओ साहब र एसपी साहबसँग कुरा गरेको थिएँ। यो वर्ष मात्रै हामीले राजस्वमा 20 करोड रुपियाँ बढाएका छौँ। यहाँ सिमानामा हुने अनेक खालका तस्करीहरू हामीले निर्ममताका साथ रोकेका छौँ। अब पूर्व एमालेका कतिपय नेताहरू पनि यसमा संलग्न छन्। धन्न संयोगले तिनीहरू तपाईँहरूको यतातिर लाग्नु भएको छ, अर्कातिर लाग्नु भएको छ भनेर उहाँले मलाई नाम पनि बताउनुभयो। म नाम भन्न चाहन्न। म मेरो पूर्व सहयोगी साथीले गर्नुभएका गोप्य कामहरू अहिले थाहा भएको छ, म नाम भन्न चाहन्न। तर ठिकै छ, उहाँहरू यता नलागेर उता लागेर राम्रै बाटो सही बाटो छान्नुपर्छ। भेडा भेडैसँग हुन्छ, बाख्रा बाख्रैसँग हुन्छ। कृपया उहाँहरू जस्ता मान्छे यता आउनु खोज्नु भने नल्याउनु होला। यो अभियान आज केपी ओलीले सार्नु भएको छ। ललिता निवासलाई उहाँले एउटा आयोग बनाएर, तिर्ताल आयोग बनाएर त्यहाँ 300 भन्दा बढी रोपनी जग्गाको हिनामिना भएको थियो। देशभरि 100 बिघा रोपनी जग्गा हिनामिना भएको थियो। त्यसलाई समाउने काम, फिर्ता गर्ने काम र अपराधीहरूलाई काल कोठरीमा राख्ने कामको नेतृत्व केपी ओलीले गर्नुभयो। त्यही भएर यहाँका तस्करहरू, माफियाहरू, भ्रष्टहरू, अपराधीहरू सब कराउन थाले। अनि उनीहरू अब अदालतले होइन, उनीहरू अब पत्रिकाले गरेको फैसला मान्नेवाला छन्। अब उनीहरू अदालतले होइन, सोसियल मिडियाले गरेको फैसला मान्नेवाला छन्। अब उनीहरू अदालतले होइन, सडकमा निस्केका झुन्ड मुन्डको फैसलालाई मान्नेवाला छन्। र त्यो फैसलाको आधारमा लोकतन्त्र चल्नुपर्छ, विधि र कानुनी शासन होइन। त्यो खालको हिसाबले लोकतान्त्रिक मूल्य मान्दा अगाडि बढ्नुपर्छ भन्ने कुतर्क गर्दैछन्। यस्ता कुतर्कको विरुद्ध हामी एकपटक फेरि सडकमा जानुपर्छ। यदि हामी सडकमा गएन भने
कुकुरहरूले स्यालहरूले बिरालोहरूले सडक कब्जा गर्छन् हात्ती घरमा सुतेर बस्यो भने सडक उनीहरूको कब्जामा जान्छ हिजोसम्म हात्ती सुतेर बस्यो पार्टी एकताको प्रक्रिया अगाडि नबढेको कारणले हात्ती सुतेर बस्यो हात्ती नजागेको कारणले सडकमा कुकुर बिराला स्याल फ्याउराहरू जान थाले अब हात्ती सडकमा गइसके पछाडि कुकुर स्याल फ्याउराहरू कुना काप्चा लागेर भुक्नेछन् कराउनेछन् यिनीहरू भुकेको रह्यो भने कोही हात दिनु पर्दैन किनभने भने नै छ हात्ती चले बजार कुत्ता घुक्ता हजार कुत्ता भुकिरहन्छ हामी